Himal Steel presents Yaksha Prasna. Himal Steel, Himalay, बड़ी सुरक्षित घर बनाउँछ. नमस्कार. यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ. म राजेन्द्र बानिया. यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टीलले. आज यक्ष प्रश्न सोध्छौं टोप बहादुर रायमाझीलाई. सन्दर्भ नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन. असाध्यै विषम परिवेशमा एमालेले 10औं राष्ट्रिय महाधिवेशन गर्दैछ. नेकपा एमाले जेठ 2 भन्दा अगाडिको संरचनामा फर्किएको भने पनि एमालेमा खाली जेठ 2 अगाडिका नेताहरू मात्रै यति बेला क्रियाशील हुनुहुन्न. फागुन 23 गते सम्मानित सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्रलाई अस्तित्वमा ल्याए पनि पूर्व माओवादीका नेताहरू यो दल आजको दिनमा पनि नेकपाकै निरन्तरता मान्नुहुन्छ र उहाँहरू यो दलमा बसिरहनु भएको छ. माओवादी केन्द्रबाट रामबहादुर थापा बादलदेखि टोपबहादुर रायमाझी या लेखराज भट्टदेखि प्रभु शाहसम्म यो 10औं राष्ट्रिय महाधिवेशनका लागि चितवनको सौराहा पुग्दै गर्दा उहाँहरूको राजनीतिक भविष्य के हुन्छ? हिजो 11 वर्षको सशस्त्र युद्धमा सक्रिय र माओवादीभित्र नाम कमाएका यी नेता एमाले भित्र आजको संरचनामा कम्तीमा पनि निर्वाचन लडेर जित्ने परिवेशमा हुनुहुन्छ त? उहाँहरूसँग अध्यक्ष केपी शर्मा ओलीको समूहगत रूपमा या व्यक्तिगत रूपमा कुनै सुलह भएको छ या एमालेको वर्तमान नेतृत्वले उहाँप्रति गरेको व्यवहारका कारण उहाँहरू फरक बाटो रोजेर जाने ठाउँमा हुनुहुन्छ? एमालेको महाधिवेशन पछाडि नै उपनिर्वाचन आउँदैछ र उपनिर्वाचनमा लड्नुपर्ने एउटा नेता हो टोप बहादुर रायमाझी. अर्घाखाँचीबाट निरन्तर रूपमा पछिल्लो पटक चुनाव जित्दै आउनुभएका नेता टोप बहादुर रायमाझीको एमाले भित्रकै भविष्य चाहिँ के हुन्छ त? आज यही विषयको नेरो घेरोमा 100 प्रश्न सोध्छौं टोप बहादुर रायमाझीलाई. स्वागत छ कार्यक्रममा. धन्यवाद. फेरि एकपटक तपाईसँग जोडिएर या तपाईलाई सोध्नुपर्ने प्रश्न यस्तो बन्यो होला. आजको दिनमा पनि तपाई चाहिँ नेकपा एमालेको पूर्व माओवादी नेता भन्ने ठाउँमा हुनुहुन्छ कि नेकपा एमालेको नेता खाँटी 24 क्यारेट भइसक्नुभयो? अब तपाईले नै अगाडि जाने भूमिका प्रस्तुत गर्दाखेरि राखिसक्नुभयो. मैले त्यही कुरालाई नै स्मरण गर्न या चाहिँ दोहोऱ्याउन चाहन्छु. हामीले यो नेकपा एमाले कानुनी रूपमा नेकपा एमाले भए पनि सर्वोच्चको कारणले हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाकै निरन्तरता हो भनेर हामीले विधान अधिवेशनमा त्यसलाई स्पष्ट गरिसक्यौँ. डकुमेन्टमा उल्लेख गरिसकियो र हामीले नेकपाकै चाहिँ जुन किसिमको हाम्रो लोगो थियो सूर्य गोलाकार भित्रको सूर्यभित्र हँसी हतियारको चिन्ह त्यसले पनि स्पष्ट गर्दछ. हामी एमाले बनाउनुपर्छ भनेर हामी अगाडि बढ्या होइन. हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत र केन्द्रीकृत गर्नुपर्छ. छरिरहेका कम्युनिस्टहरूले अब देशको विकास र समृद्धिको नेतृत्व गर्न सक्ने स्थिति रहँदैन. त्यसकारणले नेपालमा कम्युनिस्टहरूको बाहुल्यता छ. त्यसकारणले हामीले कम्युनिस्टहरूको ध्रुवीकरण गर्ने उद्देश्यले नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई हामीले एकीकृत र केन्द्रीकृत गरेर हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौँ. हामीले प्रथम अध्यक्ष केपी शर्मा ओलीले बनायौँ र दलको नेता र प्रधानमन्त्री पनि हामी केपी शर्मा ओली बनायौँ. त्यसरी हामीले अगाडि बढ्यौँ र त्यो राम्रोसित स्मुथली अगाडि बढिरहेको थियो. विभिन्न किसिमको स्वार्थको कारणले कतिपय साथीहरू त्यसमा बखडा झिकेर उहाँहरू पछाडि हट्नुभयो. तर हामी पार्टी एकताको र कम्युनिस्ट आन्दोलनको आवश्यकतालाई महसुस गरेर नै हामीले के छ भन्नुहुन्छ भने त्यसको निरन्तरतामा अगाडि बढ्यौँ. पछि सर्वोच्च अदालतले के भनिदियो भनेदेखि कोही एमालेहरू एमालेमा फर्क, नेपाल माओवादीहरू माओवादीमा फर्क भनिदियो. त्यो सर्वोच्चले भन्ने कुराहरू होइन. सर्वोच्चले चाहिँ कुन पार्टीमा लाग्ने या नलाग्ने भन्ने कुरा सर्वोच्चले निर्देशन दिने कुरा होइन. सर्वोच्चको तपाईँले अहिले अहिले तमासा देखिरहनु भएको छ नि, गाई जात्रा देख्नु भएको छ सर्वोच्चको, र चाहिँ बार एसोसिएसनको वकिलहरूको जात्रा देखिरहनु भएको छ नि. यो यही प्रवृत्तिको निरन्तरता हो. यो बेठीको है. हामीले त्यति बेला भनेका थियौँ तपाईँहरूलाई त अदालतसँग झोक चल्ने अर्को कुरा पनि हैन. हामीलाई झोकको पद पनि खाइदियो नि होइन. हामीले मन्त्री पनि खाइदियो, सांसद पनि खाइदियो. हामीले त्यो मन्त्री सांसद जान सक्छ आउन सक्छ हामीलाई त्यस्तो प्रभाव थिएन. सबभन्दा ठुलो कुरा राष्ट्र र जनताको भविष्य कहाँबाट सुनिश्चित हुन्छ होइन. हाम्रो व्यक्तिगत स्वार्थ र व्यक्तिको पद प्रतिष्ठा भन्दा पनि स्वार्थ भन्दा पनि हामी त्यहाँ भन्दा माथि हुँदैन। राष्ट्रको भविष्य, जनताको भविष्य र विकास र समृद्धिको हाम्रो भविष्य के हुन्छ त भन्ने उद्देश्यले नै यी सबै चिज हामी बेहोर्न तयार भएर नै मनस्थिति बनाएर नै संसद जान सक्छ, मन्त्री जान सक्छ, अरू धेरै क्षति हुन सक्छ। तर राष्ट्र र जनताको भविष्य, विकास र समृद्धिको लक्ष्यलाई हामीले पुरा गर्नुपर्छ भनेर हामी उत्साहका साथ, ज्यादै नै दूरगामी सोचका साथ परसम्म सोचेर गएका हौँ। भोलि एकपछि अर्को देखिँदै जान्छ। जस्तो सर्वोच्चको तमासा, बारका वकिलहरूको तमासा, अब अन्य राजनीतिक पार्टीहरू तपाईँ देख्नुहुन्छ अलि अझ तमासा देखिँदै जानेछ। तमासामा चाहिँ एमालेको मात्र तमासा देखिरहेको छ। अनि एमालेको त के तमासा देखिएको छ र? तमासा देखिएको छ नि। सातवटा सरकार त सरकारबाट हात धुनु पर्यो हैन, प्रतिपक्षमा पुग्नु परेको छ। मुलुकका मूलधारका राजनीतिक दलहरू एउटा गठबन्धन बनाएर बसेका छन्, आफू एउटा कुनामा बसेर रुनु परेको छ। यो भन्दा अर्को के तमासा हुन्छ? सरकारमा जाने मात्रै सम्पूर्ण थोक होइन। ठुलो दल, सबभन्दा ठुलो दल सरकारमा जानु मात्रै ठुलो हुँदैन। राजनीतिमा धेरै कहिलेकाहीँ धेरै सङ्कट आउँछन्, उतारचढाव आउँछन् हैन, तर त्यसमा कहिलेकाहीँ चाहिँ के छ भनेदेखि सत्यको पक्ष चाहिँ कमजोर पनि हुनसक्छ, अथवा सत्यले चाहिँ कहिलेकाहीँ सत्ताबाट चाहिँ विचलन अथवा सत्ताबाट बाहिर पनि हुन सक्नसक्छ। तर हामी विचार, राजनीति, योजना, कार्यक्रम, लक्ष्यबाट हामी कहिले विचलित भएका छैनौँ र हामी आफ्नो ढङ्गका कारण हो नि। त यो जनताका कारण होइन, जनताले त मत दिएर पठाएका थिए, ढङ्ग नपुगेका कारण बालुवाटारबाट बारदलीमा पुग्या हो नि त होइन। यस्तो भयो चाहिँ हामीले पार्टी एकता गर्दा नि जुन किसिमको परिपक्व किसिमले वैचारिक राजनीति सङ्गठनले जो गर्नु पर्थ्यो अलि हामीले सायद हतारो गऱ्यौँ जस्तो लाग्दछ। दोस्रो कुरा के छ भनेदेखि तपाईँले देखिरहनु भएको छ कि पार्टी तालमेल गराएर हामी चुनाव लड्यौँ र त्यसपछि त्यसबाट उत्साहित भएर हामीले पार्टी एकता गऱ्यौँ। पार्टी एकता गर्दा पनि हामीले तपाईँलाई थाहा छँदैछ कि पार्टी एकताको करिब 2.5 वर्षसम्म त स्मुथली अगाडि बढिरहेको छ नि। वाह वाह केपी शर्मा ओली हैन, केपी शर्मा ओलीको नेतृत्वको सरकार, विकास र समृद्धिका एजेन्डाहरू र त्यसले लिएका गतिहरू र चाहिँ राष्ट्रियता र राष्ट्रिय अखण्डताका विषयहरू र अब नक्सासम्म छाप्नेसम्म कुराहरू, प्रकाशन गर्ने कुराहरू, यो चिजले त चाहिँ एउटा गति लिएको थियो नि। अचानक 2.5 वर्षपछि अप्रत्याशित रूपमा जुन किसिमको चाहिँ खिचलो आयो त्यसमा वास्तवमा देखि त्यो केपी शर्मा ओली या हामी मात्रै जिम्मेवार छैनौँ। जो साथीहरूले त्यसमा जे स्वार्थको कारणले त्यसलाई चाहिँ अगाडि बढ्नुभयो त्यसका त्यो त हामीलाई बेहोर्न पर्यो। कुरो त्यस्तो त्यस्ता सङ्कटहरू रान्तिपा आउँछन्, तर हामी सही छौँ भने तपाईँ देखिहाल्नुभएको छ नि। तपाईँले जात्रा देखिनु, जात्रा होइन, अब तपाईँले जात्रा होइन एउटा मात्रै बानियाजी, मैले एउटा मात्रै इक्जाम्पल धेरै ठाउँ दिएको पनि छु कि यो दुनियाँमा जात्रा, यो केपी शर्मा ओलीको नेतृत्वको अहिले पार्टीले जात्रा देखाइरहेको छैन कि यो चाहिँ जो महागठ सरकारवादी पार्टीहरू जो हामीबाट पनि चुइटेर गएका साथीहरू जो महाजात्रा देखाएर हुनुभएको छ। यस्तो जात्रा दुनियाँमा कहीँ पनि मैले देखेको छैन। देखेको भए भन्नु होला। के जात्रा देख्नुभयो? मैले देखेको कि जस्तो कि हामी पार्टी एकता गरे, पार्टी एकताको लक्ष्य राखेर सहकार्य गरेर निर्वाचन लड्यौँ, एउटै घोषणापत्र बनायौँ, हामी हँसियातोड सूर्य चिन्ह मानेर लड्यौँ र हामीले 2.5 वर्षसम्म सरकार चलाइसकेपछि सफलतापूर्वक अगाडि बढिरहेको सन्दर्भमा अनि पछि अचानक रूपमा के स्वार्थको कारणले केही साथीहरू, केही नेता कमरेडहरू जो चाहिँ आफूलाई सर्वोच्च नेता मान्न ठान्नुहुन्छ उहाँहरूले के छ भनेदेखि आफ्नो पार्टीको प्रधानमन्त्री, दल नेतालाई, पार्टी अध्यक्षलाई अपस्त गरेर सरकार गिराएर विपक्षको घोषणापत्र भन्नुहोस्, विपक्षको निर्वाचन चिन्ह, हँसिहतोड सूर्य चिन्हमा लाने अनि बुढो रुखका पछि लाग्ने जुन खालको गतिविधि हो यस्तो दुनियाँमा कहीँ पनि त्यस्तो त्यस्तो के इस्युमा संसद जोगाउन संविधान जोगाउन गरे भन्नुभएको छ होइन। संसद मार्नु भएको थियो नि। संसद सुन, संसद त के छ भन्नुहुन्छ भने जब आफ्नो पार्टीका नेता र सांसदहरूले, जनप्रतिनिधिहरूले आफ्नो निर्वाचन चिन्ह र आफ्नो घोषणापत्र र आफ्नो पार्टी र आफ्नो दलको नेता र प्रधानमन्त्रीलाई अपदस्थ गरेर विपक्षको नेतालाई चाहिँ प्रधानमन्त्री बनाउनको लागि हरकत गर्छ, विपक्षको चाहिँ घोषणापत्रलाई स्वीकार गर्न पुग्छ, त्यस्तो दुनियाँमा कहीँ पनि हो। त्यस्तो संसदलाई त्यसलाई चाहिँ विघटन गरेर त्यसपछि नयाँ ताजा जनादेशमा जाने कुरा संविधानको रक्षा र चाहिँ संसदको रक्षा र जनादेशको रक्षा हो। त्यो त अदालतले मानेन, त्यो अदालतको कानुनले मानेन, संविधानले चिनेन। त्यो अदालतको कुरा छोड्नु न, त्यो त जात्रा त अदालत देख्नु भएन, अदालतको हालत देख्नु भयो नि। अदालत कहाँ सिस्टममा छ, अदालत कहाँ संविधानको रक्षामा छ, जो चाहिँ सबभन्दा सर्वोच्च अङ्ग मध्येको एउटा अङ्ग हैन व्यवस्थापिका कार्यपालिका न्यायपालिका जो देशका सर्वोच्च अंगहरू हुन् हैन व्यवस्थाका सबभन्दा महत्त्वपूर्ण अदालतलाई तपाईहरुले नै बनाएको भन्ने छ नि त त्यस्तो हो भागभण्डाको आरोप या सेटिङको आरोप यो सबै चीजमा त तपाईहरुले जोडिनु भएको छ नि कसले सेटिङ गर्यो भन्ने कुरा त अहिले ओपन भइराछ नि त जो आरोप लगाइयो त्यो त सत्य भएन त्यो सेटिङ गरेको भए त चाहिँ केपी शर्मा ओलीको सरकार त नेतृत्व त बचिरहन्थ्यो होला नि त्यो सेटिङ त रहिरहेछ भन्ने कुरा भयो सेटिङ उता गरियो तपाईहरुको अफर भन्दा उहाँहरुको बम्पर अफर भयो फरक त्यो बिल्कुल गलत कुरा होइन हामीले होइन भनेका थियौं अहिले पुष्टि भएको छ नेपाली जनताले बुझ्ने गरिकन त्यो कुरा चाहिँ ती हरकतहरु ती चाहिँ अपराधहरु ती चाहिँ के भन्ने यात्राहरु अहिले देखाइरहनु भएको छ उहाँहरूले आफै चाहिँ आजको दिनमा नेकपा एमाले भित्रै संसद विघटन गलत थियो भन्ने एउटा पक्ष छ जसलाई 10 मुधे पक्षधर या 10 भाइको नामले चिनिन्छ तपाई चाहिँ संसद विघटन पनि सही थियो भनेर त्यसको पनि रक्षा गर्ने र पार्टी अध्यक्ष केपी ओलीको रक्षा कवच भएर पार्टीको 10औं महाधिवेशनमा आफ्नो पद सुरक्षित गर्ने मैले यो 10औं राष्ट्रिय महाधिवेशन घोषणा हुनुभन्दा पहिले नै जुन विषय उठ्यो हैन संसद विघटन गर्ने विषय उठो जुन किसिमको हरकतहरु जुन किसिमका गतिविधिहरु म देखेँ यो संसद विघटन गरेर अब ताजा जनादेशमा जानु अब संसदको रक्षा हो लोकतन्त्रको रक्षा हो संविधानको रक्षा हो ताजा जनादेश एक प्रधानमन्त्री झन् 2/3 बहुमतको प्रधानमन्त्रीले म जनतामा जान्छु जनादेश मैले ताजा लिन्छु भन्ने कुरालाई त्यसलाई लोकतन्त्र भनिन्छ त्यसलाई ताजा जनादेश भनिन्छ जुन किसिमको हरकतबाट माथि उठ्ने कुरा भनिन्छ अनि पछि जब परमादेशबाट संसद कम से कम पुनर्स्थापना सम्म हुन सक्थ्यो ल विघटन रोकियो जब परमादेशबाट जस जुन परमादेशमा चाहिँ होइप नलाग्ने परमादेशबाट सरकार बनाइन्छ त्यो चाहिँ संसदको के औचित्य भयो जनादेशको के औचित्य भयो जनादेशमाथि वज्रपात गरेर परमादेश लागू गरियो अब त कुनै चाहिँ लोकतन्त्रको अथवा निर्वाचनको कुनै औचित्य रह्यो कुनै जनादेशको औचित्य रह्यो अब त उले परमादेश मार्फत अथवा चाहिँ सर्वोच्चले चाहिँ कला मन्त्री बनाउने कला चाहिँ के गर्ने कला प्रधानमन्त्री बनाउने भने त तोक्ने पठाउने भयो त्यसो त लोकतन्त्र तपाईको बोली कि केपी ओलीको बोली मेरो बोली पनि हो सायद केपीसित त्यस मिल्छ होला मैले आज मात्रै हैन सुरुदेखि नै म यो भन्दै आइरहेको छु यो हुनेवाला छ आखिर भयो यो भनाइ चाहिँ 10औं महाधिवेशन या सौराहा र चितवनमा प्राप्त हुने पदसँग अलि बढी आवाजले बुलन्दता पाओ कि भने हैन बिल्कुल गलत कुरा हो यो रूपबहादुर रायमाझी कहिले पनि तपाईले हेर्नु न चाहे माओवादीमा रहन होस् चाहे अहिले यहाँ रहँदा होस् मैले कहिले पनि चाहिँ वास्तव पदलाई प्राथमिकता दिएन तपाईलाई मौका परस्त भन्छन् बिल्कुल गलत कुरा हो बिल्कुल गलत कुरा हो रूपबहादुर रायमाझीको हिस्ट्री हेर्नुस् न त मैले आफै भन्नु पर्छ हिस्ट्री हेरेर त भनेको सुन हिस्ट्री मौका परस्त तपाई हेर्नु रूपबहादुर रायमाझी कोसँग लाग्दा बिल्कुल गलत कुरा आफ्नो पद सुरक्षा हुन्छ या पद पाइन्छ त्यतैतिर लुरुन जाने म त पार्टी त्यो हैन पार्टी एकताको लागि सबभन्दा बढी मुख फर्ने लोकेन्द्र बहादुर चन्दको भाषामा भन्दा 53 सालमा उहाँले प्रयोग गर्नु भएको थियो तपाईलाई मुसा प्रवृत्ति भन्ने पनि के हुन्छ लोकेन्द्र बहादुरले कुन सन्दर्भमा कुन प्रवृत्तिलाई भन्नु हो सन्दर्भमा भन्छु नि तपाई बहादुर सुन्नुस् एउटा समय तपाई डाक्टर बाबुराम भट्टराईसँग एकदमै नजिक हुनुहुन्थ्यो हैन बाबुराम भट्टराई पार्टीमा तल पर्नुभयो त्यसकारण प्रचण्डको दाइनेहात भएर धेरै समयसम्म सत्तामा बस्नुभयो अब प्रचण्डबाट हुँदैन केपी ओलीबाट सत्ता पाइन्छ भनेसी त्यता जानुभयो बिल्कुल गलत कुरा हो हामीले प्रचण्डजीलाई 2048 सालमा पार्टी एकता गरिसकेपछि जो मोहन विक्रमको पार्टीमा हामी थियौं प्रचण्डजी पहिला चौथो महाधिवेशन भन्ने पार्टीमा थियौं सँगै थियौं हामी मैले प्रचण्डलाई चिनेका थिएन हैन अनि प्रचण्ड मोहन विक्रमको हामी पार्टीमा हुँदा मोहन विक्रम पार्टी 3 टुक्रामा भयो निर्मल लामा मोहन वैद्य र मोहन विक्रम पार्टी 3 टुक्रामा भएपछि हामी मोहन विक्रमको खेमामा पर्यो भनौँ त्यस्तै काम गर्दै जाँदाखेरि मोहन पार्टी सबभन्दा कमजोर थियो हामीले आन्दोलन गरेर सबभन्दा बढी सक्रियशील भएर मोहन विक्रम पार्टीलाई सबभन्दा अगाडि ल्यायो तर मोहन विक्रमजीले समयानुकूल नारा दिन सक्नु भएन समयानुकूल नारा नदिएको कारणले र उहाँले जनपक्षीय कार्यक्रम दिन नसकेको कारणले उहाँ अहिलेसम्म कमजोर हुनुभयो र हामीले पार्टी एकता गर्यौं पर हामीले चाहिँ के छन् मोहन वैद्यहरुसित पार्टी एकता गर्यौं मोहन वैद्यहरुसित पार्टी एकता गरेपछि यदि हामी अवसरवादी थियौं भने या त हामी कांग्रेस जान्थ्यौं या त एमालेमा जान्थ्यौं नि उनी त चुनावी पार्टी थिए चुनाव लडेर जितिन्थ्यो सायद हामी युद्धमा जान जरुरी थियो हामी पार्टी एकता गरेर हामी युद्धको उद्घोष गरेका मान्छौं 10 वर्षको बलिदान पर आज शहीद हुन पाइने हो कि होइन भन्ने पो थियो त्यतिबेला त्यस्तो किसिमको भीषण संघर्षबाट त्यो परिस्थितिमा पनि हामीले जुन पार्टी एकता गरेर नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र बनायौं पछि माओवादी केन्द्र बनायौं त्यो पार्टीमा मैले तपाईलाई के जानकारी गराउँ भने त्यो पार्टीमा प्रचण्डजीको प्रवृत्ति चरम व्यक्तिवादी प्रवृत्ति भइसकेपछि त्यति बेलाको द्वन्द्वकालमा कति खतरा थियो। त्यो बेलामा हामीले वैचारिक रूपमा प्रचण्डसित हामीले स्ट्रगल गरे सुरुदेखि नै। बाबुरामजीसँग तपाई बाबुरामसित हामी सहकार्य गरे। मैले बाबुरामको पछि लाएर हैन सुन्नु न म बाबुरामको पछि हैन बाबुराम हामी त सहकर्मी हौं। कस्तो कुराहरु हुन्छ म 2034 सालको पार्टी सदस्य बाबुराम 2037 सालको पार्टी सदस्य त अहिले बाबुराम तपाईले बाबुराम भट्टराई भन्दा हामीले सिनियर भन्न पर्यो। तपाईले बाबुराम हैन मलाई भन्न खोजे हैन मैले भन्न कि म बाबुरामको त्यो पिछलोगु त हैन नि त हामी सहकर्मी मैले सहकर्मीको शब्द प्रयोग गर्छु। सहकर्मी नै सही सहकर्मी हामीले बाबुराम भट्टराई प्रति उहाँहरुको आक्रमण भइसकेपछि बाबुराम प्रतिलाई हामीलाई मलाई फाइदा त प्रचण्डलाई चाहिँ नेतृत्वमा थिए अध्यक्ष हुनुहुन्थ्यो मैले प्रचण्डलाई समर्थन र फाइदा हुन्थ्यो नि। त्यो संकटको घडीमा जुन तुन मान्छेले बाबुरामलाई सपोर्ट गर्न गाह्रो थियो त्यो बेलामा मैले निरन्तर रूपमा बाबुरामको रक्षाको लागि म रक्षा कवच भएर लडेँ र उहाँलाई चाहिँ नि अगाडि बढाइयो। तर फेरि एउटा बाबुराम भट्टराईलाई छोडिदिनु भयो नि। मैले छोडे हैन बाबुराम भट्टराईलाई मैले भनेको थिएँ। बाबुराम भट्टराईले तपाईले अलि नोट गर्नु होला बाबुरामलाई सोध्नु होला बाबुराम भट्टराईले कसैलाई नसोधिकन 81 रूपमा अप्रत्याशित रूप उहाँले चाहिँ नि यो पत्रकार सम्मेलन गरेर छोड्नु भयो। कसैलाई नसोधिकन छोड्नु भयो। हामीले मिडियाबाट थाहा पाएका संसद पनि छोड्नु हो पार्टी पनि छोड्नु आफ्नो पहिरन पनि परिवर्तन गरेर तराईतिर लाग्नु हो। मैले त्यसपछि अर्को दिन तपाईले फर्किनुहोस् समिट होटेलमा दिनभरि हामी बसेका छौँ दिनभरि उहाँ रुनु भएको छ। मैले तपाईले विश्वास गरेको थिएँ र मैले तपाईले चाहिँ सहयोग गर्नुहुन्छ भने मैले यो तपाईको स्टेपलाई मैले सहयोग गर्न सक्दिनँ। यद्यपि म प्रचण्डसित सन्तुष्ट छु भन्ने पनि होइन प्रचण्डसित मेरो अन्तर्विरोध छँदैछ तर यो तरिकाले हिँड्ने तरिका नै यहीँभित्र स्ट्रगल गर्नुपर्छ। एउटा परिस्थिति निर्माण गरौँ न पछि अलि अलि पछाडिसम्म यसरी तपाईँ हिँडेर कहाँ पुग्नुहुन्छ तपाईँ आजसम्मको इतिहास तपाईँको मेटिन्छ भन्ने मेरो चाहिँ तर्क थियो र मैले त्यसमा चाहिँ नि मानिनँ र मैले निरन्तर बसियो बाबुराम। त्यति बेला तपाईँलाई अब प्रचण्ड हुँदा सुरक्षित भइन्छ भन्ने लाग्यो। होइन प्रचण्डसित भन्नु सुरक्षित पनि होइन बाबुरामको स्टेप त गलतै भइहाल्यो होइन उहाँ छोडेर हिँड्नुभयो हामीले छोडे हैन कि पार्टी छोडेर हिँड्नुभयो थाहा नपाइकन छोडेर हिँड्नुभयो सल्लाह नगरिकन छोडेर हिँड्नुभयो। थाहा पाइसकेपछि जान मिल्छ क्या थाहा पाए पनि जाने उहाँले लिएको स्टेप गलत लाग्यो भने जानुपर्छ भन्ने जरुरी छैन। त्यसपछि मैले प्रचण्डसित सन्तुष्ट भएर बसे हैन प्रचण्डका कतिपय गतिविधिहरू जो चाहिँ विचारको हिसाबले राजनीतिको हिसाबले योजनाको हिसाबले कार्यक्रमको हिसाबले चिन्तनको हिसाबले दृष्टिकोणको हिसाबले कयौं विषयमा मेरो असहमति थिए र निरन्तर रूपमा टोपबहादुर रायमाझी अन्तिमसम्म बरु वैद्यले छोडेर हिँडे विप्लवले छोडेर हिँडे हैन बादलले पनि छोड्नु भएको त्यति बेला अनि बाबुरामले छोडे गोपाल किराँतले छोडे अनि पछि त्यो एकजना ड्राई फुट हुन्छ लोकेन्द्र विष्ट लगायतका कयौं हजारौं जनमुक्ति सेनाले छोडे। तर मैले चाहिँ के छ भनेदेखि व्यक्तित्व रूपमा छोड्ने कुरा आएन र चाहिँ पद प्राप्त होइन टोपबहादुर रायमाझीले पद नपाउनु पर्ने अथवा त्यो चाहिँ पदै नलिएकन बस्नुपर्ने स्थितिको मान्छे हो नेता हो पद बिना बस्नै सक्नुहुन्न पो भन्ने बेकारको बकवास हो। अहिले म पद छैन म बसिरहेको छैन। टोपबहादुर चाहिँ बारम्बार चुनाव जित्छ माओवादीमा हुँदा पनि चुनाव जितेको थियो गठबन्धनबाट पनि चुनाव जित्यो हैन 11 वर्षको सशस्त्र द्वन्द्वमा दुःख पाएकै मान्छे हो। अहिले चाहिँ किन यस्तो गरे होला भन्छन् मान्छे। हैन मैले गरे हैन प्रचण्डले छोडे जानुभयो के हामीले अब प्रचण्डबाट काम छैन बाबुरामजी सबैले छोडिसकेपछि जनमुक्ति सेना सबैले छोडिसकेपछि पार्टी पहिलो चुनावमा जो शान्ति प्रक्रियामा आयो हैन शान्ति प्रक्रियामा ल्याइयो हामीले ल्याइयो भनौँ न शान्ति प्रक्रियामा ल्याइयो तपाईले चाहिँ नि प्रचण्ड पछि लाग्ने यो शान्ति प्रक्रिया ल्याउनुमा टोपबहादुर रायमाझी अनि बाबुरामजीहरुको ठूलो योगदान छ। बुझ्नुभयो नि मेरो रिपोर्टको भरमा जुन बेलामा सबभन्दा ठुल्ठुला एक्सनहरु ठुल्ठुला कार्यक्रमहरु ठुल्ठुला अन्तर्विरोधमा सबभन्दा मैले फेस गरेँ त्यो इतिहास त एकचोटी पढ्नु होला। टोपबहादुरले गरे म आफै प्रचार गर्ने मान्छे होइन तपाईहरु यो कुरा कुनै बेला तपाईँ त छुट्टी बसेर पनि कुराकानी गरौँला कस्ता कस्ता मोडहरू थिए कस्ता कस्ता संकट पार गरियो भन्ने कुराहरू खाली स्वार्थमा हिँड्यो भने कस्ता संकटमा कस्तामा चुनौतीपूर्ण स्थितिमा हामीले काम गरियो भने त्यो फेयरलिस्ट आफ्नो छुट्टी बताउँछ। 63पछि चाहिँ माओवादीका 63मा सुन बेकार त्यो बेकार चाहिँ मनगणन्तीय आरोप मात्रै हो। सत्ताले तपाईहरुलाई पनि त्यो सत्ताको बिल्कुल छोड्दिनुस् यतातिर जाँदै नजानुस् हैन भोलिका हिजोले पनि पुष्टि गरेको छ आज पनि पुष्टि गरेको छ टोपबहादुर कुन स्तरको मान्छे हो कुन हैसियतको मान्छे हो। बरु पटक मन्त्री भन्ने पद नभइदिए भए सायद तपाई माओवादी केन्द्रमै हुनुहुन्थ्यो। हैन बिल्कुल हैन त्यो पनि गलत कुरा हो त्यो पनि गलत ती कुरा अलि छोड्दिनुस् तपाईले छोड्नुस् म भन्छु इतिहासले पुष्टि गर्ला गर्दै गइराछ, इतिहास अध्ययन गरौँला। जहाँसम्म मैले भन्न खोजेको कुरा के छ भने यदि हामीले बाबुरामजीले हामीले दुईटा धार थियो, एउटा केशरजङ रायमाझी धार, एउटा रायमाझी धार भनिन्थ्यो, एउटा पुष्पलाल धार। हामीले मुख्य गरिकन 10 वर्षको द्वन्द्वमा हामीले के छ भन्नुहुन्छ भने पुष्पलालको धारलाई प्राथमिकता दिएको थियौँ। दल स्वरूपसित मिलेर रायमाझी धार भनेको राजासँग या दरबारसँग मिलेर, राजासित दरबारसित मिलेर इन्डियासित लड्नुपर्छ भन्ने धार, अनि पछि पुष्पलालको धार राजनीतिक दलसित मिलेर चाहिँ राजा फाल्नुपर्छ भन्ने धार। हामीले त्यो धारलाई चाहिँ प्राथमिकता दियौँ भनेको यति कुरा हामी केशरजङ रायमाझी धार चाहिँ पुष्पकमल दाहालले नेतृत्व गर्नु, बेला मौका उहाँले त्यो गरिरहनु भयो, बेला मौकामा गर्नुभयो। त्यो हजारौँ इक्जाम्पलहरू छन्, तिनी कुरा अहिले मैले कोट्याउन चाहदिनँ। त्यस कारणले हामीले अब यो आन्दोलन चाहिँ धराशायी हुने भयो, यो पेरु हुने भयो भनेर हामीले धेरै मेहनत गरेर हामीले दलसित सहकार्य गरेर राजा फाल्ने लाइनलाई चाहिँ सबभन्दा प्राथमिकता दियौँ। त्यस बेलामा बाबुरामजीलाई झन्डै जिउँदै गाडिएन, त्यसका कहानी कथा सबै छँदै छन्। तर त्यहाँनिर रोकेर एउटा चिज सोध्छु, तपाईँ यसो भन्नुहुन्छ होइन, सम्भवतः मोहन वैद्य या रामबहादुर थापा बादलको कुरा होला या तपाईँ सुरेश आलेसम्मको कुरामा जानुपर्छ होला, सिपी गजरेलसम्म होइन, उहाँहरू त शान्ति प्रक्रियामा आउने मोडमै हुनुहुन्थ्यो। तपाईँ भन्नुहुन्छ हामीहरूले खास गरी बाबुराम भट्टराई हामीहरूले ल्यायौँ भन्नुहुन्छ, प्रचण्ड चाहिँ त्यो ऐतिहासिक निर्णय गर्ने, त्यो साहसिक निर्णय गर्ने मान्छे जिउँदो म हो, आज दिवंगत भएको गिरिजाप्रसाद कोइराला हो, अरूको होइन भन्नुहुन्छ। उहाँ त के छ भनेदेखि जब त्यो धार आफ्नो धार असफल हुन्छ नि र अर्को धार सफल हुन्छ नि, त्यसपछि त्यसको लागि त्यसको पनि म हुँ भन्ने घोडा चढिहाल्ने। जस्तो एउटा इक्जाम्पल दिउँ, एकचोटि प्रचण्डजी प्रधानमन्त्रीको उम्मेदवारमा 7 पल्ट हार्नुभयो है, 7 पल्ट हारिसकेपछि अब तपाईँ हार्नुहुन्छ, मैले मुख फर्या हो तपाईँ अब हार्नुभयो होइन, जित्न सक्ने स्थिति भएन। बाबुरामलाई चाहिँ अप्सन खोलौँ, बाबुरामलाई जित्न सक्नुहुन्छ, उहाँले पटक्कै मान्नु भएन। अब पार्टी अध्यक्ष 7 पल्ट हार्ने, बाबुरामले जितिहाल्यो भने त आफ्नो इज्जत जान्छ भन्ने मान्नु भएन। हामीले धोबीघाट नलएर, संसदहरूलाई धोबीघाट नलएर, नेताहरूलाई धोबीघाट नलएर बहुमत बनायौँ, धोबीघाट गठबन्धन बनायौँ, अत्यधिक चाहिँ बहुमत भयो। त्यसमा विप्लवको ठुलो साथ छ, विप्लव मेरो एकदम मिल्ने साथी। तर आज फरक छ, त्यो एउटा कुरा हुनसक्छ। तर त्यस कारणले हामीले त्यहाँनिर गएर भोट अत्यधिक बहुमत बनाएपछि पार्टीमा मेजोरिटी र संसदमा अत्यधिक बहुमत भइसकेपछि प्रचण्डले अब के गर्ने भन्ने कुरा आयो। त्यसमा मेरो पनि बाबुराम भट्टराई चाहिँ नेता हो नि, मेरो पनि समर्थन छ भनेर उहाँ फेरि नेता हुन आइहाल्नु भयो। यस्ता इक्जाम्पलहरू यो तथ्यसँग छन्, कुनै मनगणन्ते होइन र यस्तै गरिकन अरू केसहरूमा नि यस्तो भएको छन् घटना। तपाईँलाई चाहिँ आजको दिनमा प्रचण्डभन्दा केपी ओली बढी लोकतान्त्रिक, बढी कम्युनिस्ट, बढी आजको आवश्यकतालाई सम्बोधन गर्ने नेता लाग्छ? तुलनात्मक रूपले हो, किनभनेदेखि मैले तपाईँले देख्नुभएको छ नि प्रचण्डजीको चाहे द्वन्द्वकालमा होस्, समग्रमा हामीले लड्दै गएर, स्ट्रगल गर्दै गएर, अन्तरसङ्घर्ष गर्दै गएर ठिक ठाउँमा ल्यायौँ। उहाँको पटक पटक विचलन अस्थिर, वैचारिक रूपमा राजनीतिक रूपमा ज्यादै नै अस्थिर व्यक्ति हो उहाँ। त्यो कुरा द्वन्द्वकालमा हामीले भनिरहेका थियौँ, स्ट्रगल गरिरहेका थियौँ। यसको मतलब पद पाउनको लागि त्यस्तो द्वन्द्वकाल जस्तो सङ्गीन स्थितिमा पनि हामीले प्रचण्डजीको दलाली गर्नुपर्छ भन्नुहुन्छ नि तपाईँले, स्वार्थको लागि त्यो कहिले पनि गरेन। बहादुर रायमाझी आलोक बनाइदिन पनि सकिन्थ्यो हो, बिल्कुल हो। त्यस्तो सङ्कटको घडीमा पनि हामीले स्ट्रगल गऱ्यौँ। पछिल्लो चरणमा पनि चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि प्रचण्डको हामीले कहिले पनि दलाली गरेनौँ। यदि पद प्रतिष्ठा पाउनको लागि हामीले दलाली गर्छौँ, भागवण्डा गर्नुभयो, दलाली भन्ने होइन, भागवण्डा पनि त्यो पिछलोको हामी कहिले पनि वैचारिक रूपमा सङ्घर्ष गर्दै गयौँ। वैचारिक बरु बाबुराम भट्टराईले त्यो छोड्नुहुन्थ्यो, सङ्घर्ष अझै गर्नु पर्थ्यो भन्ने मेरो मान्यता हो, सङ्घर्ष गर्थ्यौँ। अर्को गुण म तपाईँलाई बताउँछु, पछिल्लो चरणमा पनि हामीले धेरै सङ्घर्ष गऱ्यौँ। तर उहाँको चाहिँ जो प्रवृत्ति छ नि, द्वन्द्वकालमा देखिएको प्रवृत्ति अहिलेसम्म हेर्नु, अहिले आउँदा पनि हामीले छोड्दा पनि पुच्छर सिधा भएन, बरु ढुङ्ग्रे बाङ्नु भयो पुच्छर सिधा। तपाईँले देख्नुभएको छ नि आजको चाहिँ यो 1.5 महिनाको अवधिमा उहाँको अभिव्यक्तिहरू सुनिरहनु भएको छ तपाईँले होइन। कहिलेकाहीँ म एक्लो भएँ भन्नुहुन्छ, कहिलेकाहीँ अब यो पार्टी काम ल्याइदिन विघटन गरिदिन्छु भन्नुहुन्छ, कहिले सबै कमिटी एक्लाउँछु र 1 नम्बर पार्टी बनाउँछु, राजनीतिबाट केपीलाई खलास गरिदिन्छु भन्छ। कहिलेकाहीँ के भन्छ, अझै पनि केपी ओली 1 नम्बरी पार्टी छ है, यो चानेचुने तरिकाले केपीलाई हराउन सक्दैन। रामचन्द्र पनि केपी ओली प्रचण्ड पनि भन्नुभएको छ। कहिलेकाहीँ होइन, सबै साथीले मलाई अब यो प्रचण्ड काम ल्याइदिन, अब त्यस कारणले अब प्रचण्डको विकल्प सोच्न पर्ने भयो भन्नुहुन्छ मेरै साथीहरूले। तर चाहिँ मलाई मेरो अगाडि त भन्नुभएको छैन है भन्नुहुन्छ। कहिलेकाहीँ होइन, मलाई कहिलेकाहीँ आत्महत्या गर्ने पनि मन आउँछ कहिलेकाहीँ सोच आउँछ भने यो विचारमा एक महिनाको बीचमा कहिलेकाहीँ के छ भने त मैले पार्टी विघटन गरिदिन्छु भन्नुहुन्छ, कहिलेकाहीँ के भन्नुहुन्छ भनेदेखि अब वाइसल तिम्रो ठोक, अब ठोक म परेको म बेहोर्छु भन्नुहुन्छ। एक नम्बरको पार्टी हुन्छ पनि भन्नुहुन्छ, एक नम्बर पार्टी भने यस्तो प्रकारको कुनै दृष्टिकोण भन्ने मान्छेले एउटा श्रृङ्खला हुन्छ, यस्तो प्रकारको उतार चढाव एउटा विचारमा अस्थिरता, त्यो चाहिँ के असन्तुलन होला त्यो चाहिँ। अब त्यो त मैले के भन्ने कुरा भएर यसको उहाँको चाहिँ नि एउटा वैचारिक एउटा चाहिँ नि दृष्टिकोण हुन्छ नि, एउटा श्रृङ्खला हुन्छ नि, एउटा चाहिँ मात्र आउटलुक हुन्छ नि, उहाँको त्यो सेटमा छैन। उहाँको चाहिँ नि दार्शनिक रूपमा वैचारिक रूपमा उहाँ चाहिँ नि के छ भनेदेखि एउटा बेसमा उभिनुहुन्न। उहाँ कुन बेस हो, यो पुँजीवादी बेस हो कि अथवा चाहिँ नि मार्क्सवादी बेस हो कि हैन, के बेस हो भन्ने कुरा उहाँले छुट्याउनुहुन्न। जहाँ जे फाइदा भयो त्यही गरिहाल्ने। एमालेलाई पहिला मान्छेले सोध्थे नि, एकपटक बाबुराम भट्टराई आफैले नि सोध्नु भएको थियो यसको लिङ्ग के हो, भाले कि पोथी भनेर। त्यो बाबुरामको कुरा हो, त्यो बाबुरामलाई सोध्नु होला, मलाई नसोध्नु, म यसको जवाब मैले दिने कुरा। त्यस्तो बन्नुभयो अहिले पर होइन, प्रचण्डजी यदि अस्थिर मान्छे हुनुहुन्छ, उहाँले चाहिँ आफूलाई सेन्टर बनाएर हेर्नुहुन्छ। हामीले पटक पटक भन्यौँ, हरिबोलजी र मैले लास्टमा पनि भन्यो तपाईँहरूले यो कुरा करेक्सन गर्नुहोस् है, अझै पनि तपाईँको टाइम छ गर्नुहोस् भन्दाखेरि अब म यो उमेर भइसक्यो, अब मेरो आदत भइसक्यो, म कहाँ हुन्छु, म हुँदैन भन्नु यस्तै भनिदिने कि त्यसो हुँदैन भने नहुनुहोस्। त्यो तपाईँको कुरा छोड्यो, त्यो छोड्ने भन्ने कुरा हुन्थ्यो के बसिरहने, के कुरेर बस्ने कि। तपाईँले देख्नु कुनै एउटा नेता, राष्ट्रको नेता, अब त्यो नेताले पहिलो 64 सालको चुनावमा पहिलो पार्टी हो, एक नम्बर पार्टी, प्रत्यक्षमा बहुमत, एक नम्बर पार्टी, एमाले काङ्ग्रेस मिलाउँदा पनि नभेट्ने खालको पार्टी भयो। अनि दोस्रो चुनावमा तेस्रो भयो। अनि अलि गएको हामी स्ट्रगल गऱ्यौँ होइन, उहाँको प्रवृत्ति मेन मान्छेले जो अब विधिमा पनि नचाहने, विचारमा पनि नजान चाहने, खालि मान्छे मात्रै खेलाइरहने गर्न थालिसकेपछि अब यो काम लाग्दैन। हामी अन्तिमसम्म त गऱ्यौँ नि त, लड्यौँ नि त, सबभन्दा पछि लास्ट नछोड्ने टो बहादुर रायमाझी हो नि, होइन भने तैँले के छोडिस् भन्नुहुन्छ तपाईँले भन्नुहुन्छ भने त्यसो भए उनका गुरु त्यो चाहिँ बिचरा चाहिँ वैद्यको के दोष थियो र उसले छोड्यो होला, विप्लव जस्तो मान्छेले किन छोडे होला, बादलले किन छोडे, सहपाठी बादलले किन छोडे होइन, त्यो गोपाल सिंह त्यो उनीको हनुमान आलोक हो, उनको हनुमान किन छोडे, बाबुराम भट्टराई उनको सहपाठी किन छोडे, त्यत्र चाहिँ 50,000 जनमुक्ति सेनाले किन छोडे, अहिले कहाँ गए। त्यो चाहिँ नि एक नम्बर पार्टी चाहिँ नि सबभन्दा ठुलो पार्टी अहिले कहाँ पुग्दैछ। जुन नेता जसले आफ्नो शक्तिलाई विस्तार गर्छ, वृद्धि गर्दछ, त्यति पनि सकेन भने आफ्नो शक्तिलाई बचाउँछ। अब ओह्रालो लाइसक्यो, लागेको लाइछ, जति भने पनि मान्ने होइन, ओह्रालो लागेको मृगलाई बाछाले पनि होइन, त्यो होइन। हामीले त कति सक्यो, लास्टसम्म मैले त कोसिस गरेँ, लास्टसम्म कोसिस गरेँ व्यक्ति म। अरूले सबैले छोड्दा पनि उनकै नजिकका मान्छेहरूले सहपाठीले भन्दा नजिक, म त स्ट्रगल द्वन्द्वकालमा स्ट्रगल आएको व्यक्ति हो। तर मलाई अनौठो लागेको कुरा चाहिँ खास गरी तपाईँ र प्रभु शाह, हजुर प्रभु शाह त अस्तिसम्म पनि मुख खोल्नु भएको थिएन, मुख खोलेपछि चाहिँ उहाँले पनि छप्पर फाड्कै मुख खोल्नु भएको छ होइन, केपी ओलीको प्रशंसा र प्रचण्डको आलोचना निन्दा होइन, हाम्रो निरन्तर त्यो कुरा थियो। हामीले प्रचण्डलाई कहिले पनि प्रशंसा गरेनौँ। हामीले अर्को कुरा के छ भने मैले तपाईँले अँ भनेको प्रश्नको रहेको छ जवाब दिन कि तुलनात्मक रूपले मैले पनि केपी ओलीजी पनि सर्वसम्पन्न गुणले भरिपूर्ण हुनुहुन्छ भन्ने कसैलाई पनि भन्न मिल्दैन यो कुरा, केही न केही राम्रो न। तर तुलनात्मक नेपालका राजनीति नेताहरूमा तुलनात्मक रूपले अध्ययन गर्दा तपाईँले चाहिँ एउटा चाहिँ वैचारिक श्रृङ्खलाको हिसाबले होइन, एउटा चाहिँ के छ भनेदेखि योजनाको कार्यक्रमले, दृष्टिकोणको कारणले होइन, विकास र समृद्धिको कारणले, र त्यसपछि यो विकास र समृद्धिको सँगसँगै राष्ट्र राष्ट्रियता राष्ट्रिय अखण्डताको दृष्टिकोणले उहाँ चाहिँ वास्तवमा एक नम्बरै हुनुहुन्छ। मेरो त्यसो भन्नुहुन्छ, तपाईँ त्यसो भन्नुहुन्छ, तपाईँ त नवप्रवेशी होइन, सङ्गतका हिसाबले पनि नयाँ, उहाँसँग 50 वर्ष सङ्गत गरेकाहरूले चाहिँ यो मान्छे सुध्रिँदैन, यो पार्टी चल्दैन, यसबाट हुँदैन भनेर अर्को दल बनाएर देख्नु भएन। त्यो अरूले भन्ने कुरा त एउटै पार्टीभित्र नै एक दुईमा विभाजन हुन्छ, द्वन्द्ववादको नियम हो, किनभने त्यहाँभित्र चाहिँ सबै सर्वसम्मत हुन्छ भन्ने कुरा आएन। अब प्रचण्डभित्र पनि त्यो हुँदैन, अर्कोभित्र पनि हुँदैन, काङ्ग्रेसभित्र हुँदैन, किनभने हरभित्र द्वन्द्व हुन्छ र द्वन्द्व हुन्छ र त्यसमा बहस हुन्छ, त्यसमा विरोधी र विरोध गर्ने र समर्थन गर्ने हुन्छ। तर मैले त समग्र रूपमा अध्ययन गरेको किन एउटै पार्टीभित्रको अध्ययन गरे होइन नि, मैले प्रचण्डजीलाई अध्ययन गरिरहेको छु, देउपाजीलाई अध्ययन गरे आउँला, अर्को झलनाथ माधव नेपाल होइन, मोहन विक्रम देखि लिएर ओलीसम्म हेर्दाखेरि यी सबैमा तुलनात्मक रूपले भन्दै छु। तुलनात्मक उहाँ बढी लोकतान्त्रिक लाग्छ, लोकतान्त्रिक पनि लाग्छ। र अर्को कुरा चाहिँ नि राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डता र विकास र समृद्धिको प्रश्नमा र स्वभावको कारणले पनि मान्छे हाँस्छन् होला यो कुरा सुन्दा। होइन, हाँसे पनि तपाईँले देख्नु भएन, कतिपय मान्छे हाँस्छन् पनि। कतिपय मान्छे, कतिपय नेताहरू उहाँका आफ्नै पार्टीभित्रको दुश्मन अथवा विरोधी होलान्, हाँस्लान्। तर मैले समग्र मेरो अध्ययन गर्ने भन्दैछु, मेरो भन्ने छ न, उनले के भन्छन् मलाई जरुरी भएन नि। मेरो बुझाइमा के छ भने उहाँ तुलनात्मक रूपले उहाँ अगाडि हुनुहुन्छ, तपाईँले हेर्नुहोला। होइन भने एउटा केपी, सुन्नुहोस् एउटा मात्र तर्क राख्छु, केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी जहाँ आज चाहिँ पार्टी एकतापछि आज तीन टुक्रा भयो, माधले एकातिर हुन्छ, प्रचण्डको उता, ओगिलीजीको अर्को हुन्छ। हामीले यो पार्टीलाई एकताकै निरन्तरताको रूपमा लिएका छौँ, यो त म अघि आइसकेको कुराकानी। दोस्रो कुरा मैले तपाईँलाई के जानकारी गराउन खोजेको भने कि आज दुनियाँमा अर्को जात्रा, मैले तपाईँलाई कुरा राख्न चाहन्छु, त्यो अर्को जात्रा के भइरहेछ भने एउटा सर्वोच्चको र वकिलहरूको जात्रा, अर्को गठबन्धनको जात्रा। यो दुनियाँमा तपाईँले अध्ययन गर्नुलाई यो पाइन्छ, पाइन्न यस्तो यस्तो चाहिँ रेकर्ड कि प्रतिपक्षमा केपी शर्मा ओली हुनुहुन्छ, जो तीन टुक्रा भइसक्यो, पार्टी एकतापछि तीन टुक्रा भइसक्यो। केपी शर्मा ओली नै रामचन्द्र पौडेलको भाषा भनौँ, प्रचण्डको भाषा होइन भन्नु हो, रामचन्द्र पौडेलको भाषामा अहिले पनि केपी पार्टी फुटे पनि केपी शर्मा ओली कमजोर छैन भन्नुभएको छ प्रतिपक्षको नेताले, र उनले त मुखै फरेर भने। तर गठबन्धनका नेताहरू के गरिरहेछन् भनेदेखि विपक्षमा केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी छ, नामको हिसाबले नेकपा एमाले भन्ने छ, त्यसको सत्ता पक्षका पार्टीहरू जो महागठबन्धन गरिरहेका छन् प्रतिपक्षको विरुद्धमा महागठबन्धन छन्, भोलिको चुनावमा पनि महागठबन्धन गर्ने रे भनेपछि अहिले पराजित भने नि। त्यसो भए केपी शर्मा ओली चाहिँ यति फुटाउँदा दुनियाँका प्रतिक्रियावादी शक्तिहरू लाएर एक्लो पार्दा, होइन, सरकारबाट पनि गिराउने, तीन टुक्रा बनाइदिने, सबै किसिम अध्यादेशदेखि लिएर परमादेशदेखि लिएर सबै लागू गरेर चाहिँ गर्दा पनि केपी शर्मा ओलीको विरुद्धमा महागठबन्धन गर्नु भनेको अहिले पराजित मानिस एक्लै लड्ने हैसियत छ। तपाईँ एमालेको, किनभने नेकपा माओवादी केन्द्रभित्र पनि तपाईँ शीर्षमध्येको नेता हुनुहुन्थ्यो, नेकपा भन्दा पनि तपाईँ स्थायी समितिको सदस्य हुनुहुन्थ्यो, होइन। पार्टीको संरचनाको हिसाबले हेर्नु भने त्यो सचिवालय भन्नेलाई त पार्टीको विधानले चिन्दैन थियो, त्यसो हुँदा तपाईँ शीर्ष नेताभित्र हुनुहुन्थ्यो। अब एमालेको महाधिवेशनबाट तपाईँ पदाधिकारीमा निर्वाचित हुनु भएन या तपाईँलाई टीका लगाइदिएन भने पनि विश्लेषण यस्तै हुन्छ कि त्यति बेला तितो आउँछ भने? होइन, मैले त्यो तितो भन्दा पनि मैले आफ्नो विश्लेषण भनौँ न, कुनै ठाउँको त्रुटि गरेँ, उनीहरूले न्यायसङ्गत गरेनन्, मैले गरेर त्यसको चाहिँ त्यो पार्टको फेरि आलोचना हुनसक्छ कुनै विषयमा। के जस्तो मैले भनिरहेको छु कि अहिले मैले श्रृङ्खला रूपमा हेर्दाखेरि हामी पार्टी एकता गऱ्यौँ, हामी पार्टी एकता प्रचण्ड माधवजी नेपालले फुटाल्न खोज्नुभयो, त्यसको विपक्षमा उभिएँ। पहिला केपीजीसित चाहिँ एलायन्स गरिसकेका स्थिति थिएन, त्यसको बचाउनको लागि त मैले नेतृत्व गरेको टिममा त करिब 13-14 जना चाहिँ थाई कमिटी सदस्य, 45मा 13-14 जना थाई कमिटी सदस्य थिए, बामदेवजीले पनि समर्थन गर्नुभएको थियो, 14 जना। हामीले चाहिँ त्यसलाई रोक्यौँ, त्यो जुन बेलामा पार्टी फुट्यो त्योभन्दा 3-4 महिना पहिले फुट्थ्यो, त्यो हाम्रो कारणले त्यो रोकिएको थियो। म व्यक्तित्व मेरो कारण नभनौँ, मैले प्रचण्डले चाहिँ हाम्रो टिमबाट प्रचण्डले जस्तो मेरो मैले गरेँ भन्नुहुन्छ नि, मैले बनाइदिएँ, मन्त्री बनाइदिएँ, यस्तो दिएँ, उस्तै हामीले गऱ्यौँ, पार्टीले गऱ्यौँ, उसको पनि योगदान थियो भन्ने हामी सबैको कुरा चाहिँ हामीले के छ भनेदेखि त्यो पार्टी बचाउनलाई कोसिस गऱ्यौँ। लास्टमा चाहिँ उहाँहरू चाहिँ विवाहित भएर जानुभयो, त्यो एउटा पक्ष भयो भनौँ न, त्यसलाई हामीले रोक्न सकेनौँ। तर त्यसपछि हामीले पार्टी एकताकै निरन्तरतामा हामी उभिरह्यौँ, होइन। उभिसकेपछि तपाईँले देखिरहनु भएको छ पछिल्लो चरणमा हामीले करिब वार्ष अधिवेशन गऱ्यौँ एकै दिन, होइन, 6743 वार्डहरू एकै दिनमा हामीले वार्ड अधिवेशन गऱ्यौँ अलोकतान्त्रिक तरिकाले हामीले गऱ्यौँ। अलोकतान्त्रिक भने चुनावी हुनुपर्छ कि सहमति हुन सकेपछि के जबरजस्ती सहमति भन्ने, जबरजस्ती भन्ने होइन, बिल्कुल सबै खुसियाली उम्मेदवारी दिएर बाध्यतापूर्वक थुतेर हेर्दा वाका मान्छे चाहिँ सर्वसम्मति। त्यसमा 1-2% नमानेका ठाउँमा भएन, चित्त बुझेन भन्ने ठाउँमा इलेक्सन पनि भएको छ, तर अधिकतम रूपमा सहमति भएको छ। त्यसपछि सायद चाहिँ 700 53 जो पालिकाहरू छन् त्यसको पनि मूल रूपमा केही ठाउँमा इलेक्सन पनि भयो न त्यसमा पूर्व माओवादीहरूको पनि बाट आएका साथीहरू पनि राम्रै प्रतिनिधित्व भएकै हो त्यो कुरा छ। तपाईले के भन्नुभएको छ भने पार्टीले जो अपानी जारी गरेर जसरी निर्वाचन गरेर यहाँसम्म ल्यायो भोलिको व्यवहार कस्तो गर्छ समग्रमा अहिलेसम्मको व्यवहार ठिकै छ भन्ने तपाईको बुझाइ छ। मैले भन्दैछु मैले त्यही पोइन्टमा लाँदैछु तपाईलाई त्यो कुराको पनि म तपाईलाई जवाब भनौँ न मैले आफ्नो कुरा राख्दैछु कि त्यसपछि हामीले विधान अधिवेशन गऱ्यौँ विधान अधिवेशनमा पनि हामीले त्यस्तो आलोचना हुने ठाउँहरू राखेनौँ र सरकार पक्ष भनौँ न एउटा चाहिँ नेतृत्व पक्षबाट पनि त्यस्तो किसिमको चाहिँ गुनासो हुने मूल रूपमा आएन अलिअलि गुनासो त भइहाल्छन् आफ्नै भित्र पनि हुन्छन् तर हामीले के छ भने यसलाई एकताको महाधिवेशन बनाउने भन्ने हाम्रो लक्ष्यका साथ हामी अगाडि बढेका हौँ र हामीले यो अहिले केन्द्रीय महाधिवेशन भन्ने छ विधान अधिवेशन सिद्धिएपछि वैचारिक कुरा त सिद्धियो साङ्गठनिक कुरा त करिब सिद्धियो अब नेतृत्वको कुरा मात्रै हो। नेतृत्वको कुरालाई पनि हामीले के अपनायौँ भने अब अहिले देशको चाहिँ विशिष्ट परिस्थिति छ पार्टी एकताको विशिष्ट छ पार्टी एकताको निरन्तरता आइरहेका छ होइन पार्टी एकता फुटेपछि एकता हुन्छ भने होइन पार्टी फुटिसकेपछि फेरि एकताको निरन्तरता पनि त छ प्रचण्ड छुट्टी जानु माधव नेपाल तर मनको मिठो हो क्या होइन सुन त्यहाँ फुट पनि भयो सुन तर मूल रूपमा ओलीजीले नेतृत्वको पार्टी त फेरि एकताबद्ध पनि त भएको छ तपाईँ हामी त्यहाँ त चाहिँ प्रचण्डको पार्टीमा एमालेको मान्छेहरू त छैन नि त्यहाँ कम होला छैनन् भने पनि हुन्छ त्यस्तै संस्थागत रूपमा नेतृत्वबाट नै अस्ति मात्र एउटा गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष प्रवेश त्यो गाउँपालिका त्यो त चाहिँ एउटा यता आउने उता आउने मान्छे त्यस्तो भइरहन्छ त्यस्तो त्यसलाई मूल भनिन्न माथिबाटै नेतृत्व पङ्क्तिबाटै पहल गरेर एकताकै निरन्तरतामा आएको त्यो स्तरको छैन माधव नेपालको पार्टीमा पनि छैन चाहे प्रचण्डबाट जाने कुरा होस् चाहे ओलीबाटको तर्फबाट जाने कुरा होस् तर ओलीजीले नेतृत्व गरेकोमा त माधव नेपालबाट आएको पनि 10 भाइ छ माओवादीबाट आएको पनि एउटा टिम त छ त यसलाई भनेपछि यो पार्टी एकताको एउटा चाहिँ सिग्नल त्यहाँ देखिन्छ मूल रूपमा अरू भन्दा मैले मूल रूपमा सबै थोक भयो भन्दैन एउटा प्रश्न सुन मैले यो कुरा त भन्न दिनु न त्यसपछि मैले तपाईँले भनेको प्रश्नमा म जाँदैछु कि त्यस सँगसँगै अब यो महाधिवेशन हुँदैछ महाधिवेशनमा पनि हामीले प्रतिनिधि छान्दाखेरि सबैलाई चाहिँ एउटा एकताको प्रतीकको रूपमा स्पिरिटलाई चाहिँ दिने किसिमले हामीले त्यसरी आउनुपर्छ भन्दाखेरि अब त्यो स्पिरिट अलि पक्रियो त त्यो अलि भएन भन्ने हामीलाई लागेकै हो त्यो अलि चित्त दुख्ने भन्दा पनि अलि भएन के कारणले भएन दोष मात्रै लागेर वचन दिनुभएको थियो नि हैन हैन त्यो वचन दिया पनि हैन त्यो प्रतिबद्धता गर्नुभएको थिएन तपाईहरुको यति प्रतिशत हैन प्रतिशत केही भएको थिएन सबैलाई मिलाएर ल्याउने भन्ने कुरामा चाहिँ आउँछ भन्ने कुरा थियो तर त्यहाँ के कारणले भयो यसको हामी स्टडी गर्दै छौं के कारणले भयो सायद हामीले सुन प्रतिनिधिमा सबैले भारिन्छ प्रतिनिधिमा प्रतिबद्धता भारिन्छ हैन तपाईलाई मैले भन्नु न चाहिँ के छ भने सहमतिबाटै गरिन्छ र सहमतिबाटै साथीहरू आउँछन् भन्ने खालको मान्यता थियो यति प्रतिशत भन्ने थिएन यस्तो केही पनि गरे त्यो प्रतिशत गर्न पनि राम्रो हुन्न एउटै पार्टीमा तर एकताको भाव झल्कियोस् हैन एकता आउने साथीहरूलाई त्यो भएन भने त फेरि यो एकताको झल्किने कुरा हुँदैन हैन भन्ने कुरा थियो तर त्यहाँ किन चाहिँ त्यस्तो स्तरबाट अलि आएन त्यो विधान अधिवेशन र अन्य ठाउँमा जस्तै पालिका र गाउँ वडा जस्तै भएन अलि भएन भन्ने हाम्रो मन यो के कारण होला त्यसमा नियतै खराब छ भन्ने त अहिलेसम्म हामी निष्कर्षमा पुगेका छैनौँ तर एउटा कुरा के छ भनेदेखि त्यहाँनिर जुन स्तरबाट हुनु पर्थ्यो त्यो भएन त्यसले चाहिँ अब महाधिवेशनमा पनि अलिकति त्यसले पनि अलिकति के हो यही स्पिडमा जाने त होइन गते गते आशंका जन्माएको छ आशंका थोरै जन्मिन्छ लाग्दैन राति त्यस्तो हुँदैन के निद्राको कुरा के कुरा हामी 10 वर्षको जनयुद्ध छौँ कि आज मरिने कि भोलि मरिने शहीद भइने कि भइने भन्ने थियो होइन भने त चाहिँ एमाले त वैधानिक पार्टी थियो सरकारी पार्टी थियो काङ्ग्रेस थियो अन्य काँसी वैधानिक पार्टी सरकारी पार्टी खोल्न सकिन्थ्यो त्यो त हामीले चाहिँ के छ भने त्यस्तो त्यस्तो किसिमको सम्बन्ध बलिदानीको चाहिँ एउटा सेक्रिफाइस गरेको र त्यो त त्यो सब मर्न मार्न तयार भएका मान्छेहरूलाई रोमान्टिक गफ एक दिन तपाईँ र म प्लिज मेरो अब यो यति एउटा पोइन्टमा सिद्धाइदिएँ त्यसपछि हामीले यो उसमा नभइसकेपछि यो केही कारण अलिअलि चाहिँ आफू पनि प्रतिस्पर्धा उहाँहरूको बिचमा पनि आफ्नो प्रतिस्पर्धा छ त्यो मेलाउन नसके हो कि भन्ने पनि एउटा शङ्का छ अहिले राम्ररी हामीले कोच गर्नु भएको छ ओलीलाई हामीले यो छलफल भएको छैन जस्तै तपाईँलाई मैले सोधेको एउटा प्रश्न सोध्न चाहेको तपाईँले रोकेको चाहिँ या तपाईँको स्पष्टीकरण दिँदै गरेको प्रश्न चाहिँ के थियो भने प्रधानमन्त्रीबाट उहाँ हट्नुभयो संसद में प्रतिपक्षी दल को नेता में पुग्नुभयो अहिले फुटेको एमालेको अध्यक्ष हुनुहुन्छ तपाईले साथ दिइरहनु भएको छ हैन त्यसकारणले तपाईहरुकै बैशाखी टेकेर पार्टी भित्रको आफ्नो विपक्षीलाई उहाँले तलाउनु भयो भन्छन् त्यो ठाउँमा चाहिँ प्रतिनिधि नि तपाईहरुको म सम्मानजनक ल्याउन लगाउँछु तपाईहरुलाई पनि सम्मानजनक ठाउँ दिन्छु यो दुईटै प्रतिबद्धता थियो कि एउटा मात्रै हैन प्रतिबद्धता हैन कि हामी सबै मिलाएर लान्छौं भन्ने थियो नेता को महत्वपूर्ण व्यवस्थापन हो र हुनु पनि पर्दछ र सबैलाई अवसर पनि दिनु पर्दछ हामीलाई विश्वास छ कि हामी मिलाएर लान सक्छौं र केपीजीले पनि त्यसको नेतृत्व गर्नु भएको छ भन्ने लाग्छ। अब एउटा चीज बुझ्नु भएको छ तपाईले जतिको नेताले र अर्को कुरा मैले हैन आजको दिनमा एमाले भित्र 15 जना पदाधिकारी निर्वाचित हुन्छन् अध्यक्षमा त अनबिटेबल उहाँ अध्यक्ष होला हैन त्यो 15 जना पदाधिकारी व्यवस्थापन पेचिलो छ भन्ने बुझ्नु भएको छ। चुनाव लड्दा त आजको दिनमा कम्तिमा नि भोलि त तपाईहरुले आफ्नो ठाउँ बनाउनु होला आजको दिनमा त चुनाव लड्दा पूर्व माओवादी समूहका नेताहरूले चुनाव जित्ने हालत नबन्न सक्छ यो त बुझ्नु भएको छ नि। तर एउटा कुरा फेरि नोट गर्नुपर्ने कुरा पनि छ है मैले यसैलाई नजिर बनाउन खोजेको त होइन अहिले यसो हेर्दा जुन ठाउँमा केही ठाउँमा विवाद भयो नि जस्तो महाधिवेशन प्रतिनिधि छान्ने विषयमा विवाद भयो थुप्रै माओवादी त्यो विवाद भएको ठाउँ चुनाव गराउँदाखेरि माओवादी साथीहरू महाधिवेशनमा प्रतिनिधि चुनिएर आएका छन्। म तपाईलाई ठाउँ नै भन्दिउ नवलपरासीको एउटा पालिकाबाट निर्वाचित हुने ठाउँमा चाहिँ माओवादीबाट गएर उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो महाधिवेशन प्रतिनिधिमा चाहिँ उहाँले सबभन्दा धेरै मत ल्याएर जित्नुभयो। हो त्यस्ता केही नजिरहरू छन् 10-15 ठाउँ त्यो बहादुरलाई पनि त आत्मबल छ त्यसकारण चुनाव लडेर जित्छ अधिकारीमा भन्ने अनि त्यो त मैले अलि म त्यस्तो दम्म गर्दैन तर नेकपा एमाले भनौँ न हामी कानुन रूपन्चो भएका छौँ त्यहाँभित्र चाहिँ यो पार्टीलाई चाहिँ एकताबद्ध गरेर लानुपर्दछ र सबै प्रवृत्तिहरूलाई सबै योग्यता क्षमताहरूलाई केन्द्रित गर्नुपर्छ भन्ने त्यो मान्यता राख्ने प्रवृत्ति त्यस्ता नेताहरूको चाहिँ ठुलो सङ्ख्या छ त्यसकारण हामी यहाँ छौँ त्यो विश्वास छ। अझै पनि तपाईले हार्दिकतालाई कहिलेकाहीँ तुलनात्मक रूपमा हेर्नुहुन्छ हिजोको हार्दिकता हिजोको समूह हिजोको पार्टीभित्र बस्दाको हार्दिकता र आजको समूह आजको पार्टीभित्र बस्दाको हार्दिकता कहिले तुलना गर्नुभएको छ? अलिकता फरक छ हिजोको भन्दा हैन अहिले चाहिँ सबै साथीहरु आफ्नो भविष्य के हुन्छ भन्ने त्यतातिर बढी लागेको देखिन्छ त्यो अलि अलि थोरै 20 को 19 भएको छ हेर्नुस् मैले अब म आफै स्वार्थ बढाएको छ हैन स्वार्थ भन्दा पनि आफ्नो भविष्यप्रति साथीहरु सचेत हुनुहुन्छ। अर्को मेरो प्रश्न रोकिएको प्रश्न त्यो देखिन्छ अहिले तपाईले गजब मैले नघाटिकन भन्दा आजको एमालेलाई तपाईको भाषामा एकताको महाधिवेशन गर्दै गरेको एमाले भन्ने हो भने दुईटा समूहलाई आधिकारिकता दिनुपर्छ एउटा माधव नेपालसँग अन्तिमसम्म रहनु भएको तर असारको 27 गते बेलुकाको 10 मुदेको आधारमा एमालेमै रहनु भएको अर्को पूर्व माओवादी समूह त्यसबे आज एमाले 3 वटा गुटको गठबन्धन हो भन्न मिल्छ? त्यस्तो भन्न मिल्दैन किनभनेदेखि नेकपा एमाले जो कानुन रूपमा एमाले हामी भयौं र हामी नेकपाकै नेता छौं भनिरहेका छौं र पार्टीले पनि त्यसलाई स्वीकार गर्छ। पार्टीको नाम नेकपा एमाले हो हैन एमाले पार्टी यो पार्टी एकताकै निरन्तरता छ भन्न हामीले निष्कर्ष निकालिसकेका छौँ र अझै चाहिँ के छ भने यो पार्टी फुट्न हुन्न भनेर प्रचण्डजीको लागि पनि हामीले धेरै प्रयत्न गऱ्यौँ उहाँ मान्नु भएन विवादित रूपमा जानुभयो उहाँले दामले छिनाल्नुभयो अनि लास्टसम्म माधव नेपालजीलाई पनि हामीले धेरै प्रयत्न गऱ्यौँ। अब पूर्व एमाले ओलीजीहरूले त मेहनत गर्नुभयो होइन हामी त्यस माओवादी एमालेभित्र रहेका माओवादी जो छौँ हामीले पनि धेरै मेहनत गऱ्यौँ र यतिसम्म कि तपाईले ख्याल गर्नुहोला यो 10 मुद्दे सहमति गर्दा वास्तवमा पूर्व एमालेलाई बिउताउँदाखेरि त यो पार्टी एकतालाई अस्वीकार गर्नुहुन्छ नि जेठ 2 लाई चाहिँ बिउताउँदा जेठ 3 त चाहिँ विस्थापित हुन्छ नि त्यो पनि हामीले सह्यौँ। तपाईँले अघि प्रश्नको एउटा विष पिउने नै प्रसङ्ग सुन तपाईको एउटा चाहिँ के विष पिउने हैन तपाई आउनुस् हामीले के सेक्रिफाइस गर्नु पर्यो यो पार्टी एकता मेजर कुरा हो राष्ट्र कुरा विकास हो समृद्धि कुरा राष्ट्रियता कुरा मेजर कुरा हो तपाईहरु आउनुस् भनेर हामीले पनि प्रयत्न गरौँ किनभने फागुन 28 को निर्णय त उहाँहरु नमान्नेमा हुनुहुन्थ्यो नि त हो त्यसकारणले उहाँले जेठ 2 गते ल जेठ 2 गते होस् हामी केही समयलाई विस्थापितै हौं केही फरक पर्दैन विस्थापित जस्तो पनि भइराछौं अहिलेसम्म हो किन भन्नुस् त पूर्व माओवादी टोपबहादुर रायमाझी पूर्व माओवादी विरुद्ध उच्च पदस्थ अधिकारी हो नि पद सम्हाल्न बसेको मान्छे हो नि, हो किन भन्नु त? मैले भन्न मलाई मन नलाएर मात्रै हैन, मनको कुरा भन्नु न, कोक्याको कुरा त भन्नु पर्यो, कुण्डिएको कुरा त भन्नु। म त्यसभित्रबाट उपप्रधानमन्त्री भएको मान्छे, त्यहाँको चाहिँ पदाधिकारी पनि अब ठुले पदाधिकारी भित्र बसेका मान्छे हौँ हैन। एमालेको पदाधिकारीलाई बिउताउने, पूर्व माओवादीको पदाधिकारीलाई नबिउताउँदाखेरि त हामी खुसी साथ वकालत गरेर बसेका छौँ नि। भोलि पद नपाउँदा के गर्छ भन्दाखेरि पद अहिले पाइएको छैन, के गरिरहेछ त? अहिले मानिससँग नभएको पनि त चलिरहेको थियो। यो जवाब आफैमा ठिक छैन। पूर्व माओवादी समूह छ कि छैन आजको दिनमा? पूर्व माओवादी हामीले भन्दैनौँ, पूर्व माओवादी छ, पूर्व एमाले पनि छैन, हामी माओवादी समूह छैन, नेकपा एमाले भएको छौँ। हामी यो पार्टी एकताकै निरन्तरतामा छौँ, वास्तव यति हो। हामी यसभित्र सुन्नु न, अब यसलाई अलिकता मिक्सअप हुन होइन। व्यवस्थापन गर्दा तपाईँहरू समूहगत रूपमा माग्नुहुन्छ या व्यक्तिगत रूपमा डिलिङ गर्नुहुन्छ? होइन, हामी समूह रूपमा पनि माग्दैनौँ, व्यक्ति रूपमा पनि डिल गर्दैनौँ। भन्दैनौँ, भनेका छैनौँ र हिजो पनि भनेनौँ। यहाँ चाहिँ सबै मन्त्रीमा त प्रदेशमा चुनाव हारेकोले ल्याएर सङ्घीय मन्त्री तपाईँहरूले भाग मागेर बनाएको हो नि? होइन होइन, हामीले मागेर यसलाई बनाउनुपर्छ भएन, ओलीजीले आफै सोचेर बनाउनु भएको। ओलीजीले आफै, हामीले मागेर होइन, हामीले यति पर्सेन्ट चाहिन्छ, यतिजना चाहिन्छ। एमालेमा पूर्व माओवादी समूह छैन, टोपबहादुर आइमाजी हुनुहुन्छ, बिल्कुल छैन। पूर्व माओवादी पृष्ठभूमिका साथीहरू हुनुहुन्छ, समूह छैन। पृष्ठभूमि साथी हामी छौँ, पूर्व एमालेमा पृष्ठभूमिका साथीहरू पनि छौँ होइन। तर हामीले चाहिँ के अरे हामी छुट्टै विभाजित रूपमा गुटको रूपमा राख्नुहुन्छ भन्ने कुरामा हाम्रो सहमति छ। यो मन भने कस्तो रहेछ भने नि, सकारात्मक सोच्दा पनि गजब हुने होइन, अलिकति नकारात्मक बनिँदा पनि पापी मन हुँदो रहेछ। पापी मन हुने हो। त्यो मनले के सोच्दो रहेछ भने, या त्यस्तो तर्क गर्दा रहेछन् भने, 13 गते पछाडि जब यिनीहरूले पद पाउँदैनन्, 10 भाइहरूमध्येका केही भाइहरू पद नपाउनेहरू समाजवादीतिर लाग्छन्। पूर्व माओवादी जो हुनुहुन्छ एमालेमा, उहाँहरू माओवादीतिर लाग्नुहुन्छ, आखिरमा रहने ओली एमाले मात्रै हो भन्दा रहेछन्। त्यो गलत, त्यो गुलातको त्यो चाहिँ नि ओलीजीले त्यस्तो गर्नुहुन्छ नि मलाई लाग्दैन। ओलीजीको नेतृत्वमा त्यस्तो हुन्छ भन्ने मलाई लाग्दैन। ल, आज मैले भने उहाँले सबैलाई समेट्नुहुन्छ, माधव नेपाललाई समेट्न सक्नु भएन। त्यो त अब कहिले काहीँ गर्छु भन्दा पनि हुँदैन नि, के गर्नुहुन्छ? त्यो 15जना म तपाईँलाई औँला गनेर भन्दैन तयार छु, त्यो 15जनाभित्र तपाईँ पनि अटाउने, अष्टलक्ष्मी पनि अटाउने, या युवराज पनि अटाउने, या तपाईँ शङ्कर पोखरेल गोकर्ण विष्टदेखि लिएर योगेश पनि अटाउने, त्यो त सम्भावनै छैन। अनि जसरी पनि उहाँले मिलाउने कोसिस गर्नुहुन्छ, मिलाउनु सक्छ। त्यो उपाय त विभिन्न हुन्छ नि, हजार उपाय हुन्छ, केही न केही उपाय सोच्नु होला उहाँले। तपाईँको मनमा चाहिँ यस्तो हुनसक्छ भन्ने कुनै उपाय छ? अहिले मैले त्यो मलाई चाहिँ के उपाय? पदाधिकारीको सङ्ख्या बढाउने, अनेक उपायहरू हुन्छन्, अनेक उपाय हुन्छन्, त्यसो उहाँले त्यो मिलाएर गर्नुहुन्छ होइन। मलाई चुनाव हुन्छ जस्तो लाग्दैन, उहाँले त्यो मेसिन लिएर राख्नु भएको छ। राम लक्ष्मणको भनौँ केन्द्रीय सदस्य पनि चुनाव हुँदैन, हुन पनि सक्छ, पुरै चुनाव हुन्छ जस्तो पनि लाग्दैन मलाई। सबै सर्वसम्भव हो भने पनि उहाँले चाहिँ मिलाएरै ल्याउनुहुन्छ र सबैलाई समेट्ने चाहिँ गरेर ल्याउनुहुन्छ अनि मलाई विश्वास लाग्यो। खोइ किन उहाँलाई गतिविधि हेर्दा देवता नै मानेको होइन? देवताको कुरा होइन, उहाँले चाहिँ त्यति विश्वास र अन्धविश्वास पनि होइन। उहाँका चाहिँ श्रृङ्खलाबद्ध उहाँको स्टेपहरू हेर्दा मैले चाहिँ के छ, व्यवस्थापन उहाँले गर्न सक्नुहुन्छ, उहाँले भनेको उहाँका तलकाले मान्छन्। एमालेको इतिहासमा त यो त माओवादीको अधिवेशन जस्तै हुने भयो, प्रचण्डले जे भन्यो त्यही हुने। अनि होइन, त्यस्तो होइन उहाँले त चाहिँ विधिसङ्गत तरिकाले चलाउनु भएको छ। उहाँले चाहिँ चुनाव मिलेर आऊ भन्नुभएको छ, मिलेर नआए चुनाव पनि त लडेर आएको छ नि त, कसैलाई चाहिँ उहाँले प्रतिबन्ध लाउनु भएको छैन होइन। कोही उहाँले भनेका कुराहरू सबै भाषण भन्ने पनि होइन, मिलेर आऊ भन्दाखेरि के ठाउँ चुनाव पनि त गरे, त्यस्तो भोलि मादिसन हुनसक्छ। अलिअलि चिन्ता कुरा गर्नुहुन्थ्यो, अहिलेको कुरा सुन्दा त बिन्दास जस्तो लाग्छ। चिन्ता कुरा होइन, अनि केही त समीक्षा गर्दाखेरि यहाँ अलिकति यस्तो देखियो भन्ने कुरा एउटा कुरा हो, पुरा अविश्वास गर्ने अर्को कुरा हो। म त पुरा अविश्वास जब हुन्छ त त्यसपछि त कहाँ। नेकपाको निरन्तरता सहित नेकपा एमालेको नेता हो तपाईँ, तपाईँको आजको मार्गदर्शन चाहिँ राजनीतिक मार्गदर्शन चाहिँ जबज होइन? हो, जबजले गाइड गर्छ भन्ने विषयमा हामी छौँ। त्यसलाई परिमार्जित र परिस्थिति आवश्यकता गर्दै जाने र जबजले चाहिँ त्यसलाई गाइड गर्छ। यो त राजनीतिक रूपमा तपाईँको ठुलो युटर्न भने पनि भयो, डिस्टर्ट भने पनि भयो। के थियो त हाम्रो नेकपा माओवादीमा तपाईँको चाहिँ के छ भन्नुहुन्छ भनेदेखि कार्यदेशमा त परिवर्तन भइसकेको थियो नि हाम्रो अहिले संशोधनवाद भन्ने मान्छे हो त हैन हैन बिल्कुल राजनीतिक क्रान्तिको एजेन्डा अहिले छैन। अहिले चाहिँ बन्दुक बोक्नुपर्छ हतियार बोक्नुपर्छ अहिले चाहिँ व्यवस्था पल्टाउनुपर्छ भन्ने छैन। राजतन्त्रको गणतन्त्र आयो नयाँ संविधान आयो नयाँ व्यवस्था आयो र जनताका अधिकार संविधान संस्थागत भइसके। यति भइसकेपछि अबको एक सूत्रीय एजेन्डा यो केवल कम्युनिस्टको लागि मात्रै होइन यो चाहिँ कि देशका सम्पूर्ण राजनीतिक पार्टीको एक सूत्रीय एजेन्डा भनेको विकास र समृद्धि हो। जो जो चाहिँ के छ भनेदेखि हामी त्यसको विकास र समृद्धिको आधारमा हामी चाहिँ समाजवादमा पुग्ने संविधानसँग उल्लेख गरिसक्यो। यो मामुली उपलब्धि हो लेखा जति जम्मै कुरा गरे भए देश सिङ्गापुर हुन्थ्यो। सर सुन्नुहोस् यो भयो तपाईलाई मैले के जानकारी भने यो भइसकेपछि आज समृद्धिको महान एजेन्डा छ विकास समृद्धिको। आज केपीजीले के छ भने समृद्ध नेपाल सुखी नेपाली भन्नुभएको छ त्यसलाई आफ्नो भाषामा सरकारमा रहँदा र अहिले पनि भनिरहनु भएको छ पार्टी अध्यक्षको नाताले। आज सबैको यो समृद्धिको एउटा चाहिँ एजेन्डा छ गरिबी हटाउने रोजगारीसँग विकास र समृद्धि गर्ने र समाजवादमा पुग्ने सुखी नेपाली समृद्ध नेपाल बनाउने। यो भइसकेपछि आज के छ भने त्यसको लागि हामीले जुन किसिमको कम्युनिस्टहरू मिल्नुपर्छ यदिसम्म कि कम्युनिस्ट मात्रै होइन समृद्धिको एजेन्डा त सरकार पछाडि पर्थ्यो। हामी चुनावमा प्रतिस्पर्धा गर्छौँ समृद्धिको लागि आफ्ना एजेन्डा लिएर चाहिँ हामी चुनावमा प्रतिस्पर्धा गर्छौँ कसले बढी समिति गर्छ कसको नेतृत्व हुनसक्छ भन्ने होला। तर हामीले कार्यदिशामा हाम्रो चाहिँ के छ भनेदेखि एकै हुन्छ र सरकार पछाडि प्रतिपक्षले पनि समृद्धिलाई चाहिँ सहकार गर्नुपर्ने स्थिति छ। भनिसकेपछि त आज कार्यदिशा छोडिस् तैँले लाइन छोडिस् भन्ने कुरा के हो। हामी त सबै चिजहरू त संविधानमा संस्थागत गरिसक्यौँ। तपाईँ आज जबजबादी तपाईँको चुनाव चिन्ह आज सूर्य तपाईँको पार्टीको नाम आज नेकपा एमाले तपाईँको आजको चाहिँ आदर्श नेता केपी शर्मा ओली। त्यो त टाइम टाइम की बात होती है भन्छ नि टाइम की बात होती है। अर्को प्रश्न सोध्छु कति वर्ष हुनुभयो कति वर्ष भयो मलाई तपाईँले अन्दाज गर्नुहोस्। तपाईँको रूप शारीरिक बनावट र आजको फ्रेसनेस हेर्दा त धेरै कम लाग्नुहुन्छ तर तपाईँको आफ्नै उमेर सोध्न खोजे। म 61 वर्षमा रनिङ छु। तपाईँहरू जस्ता युवा हाम्रो नेपालमा 60-61लाई युवा भन्नुपर्छ राजनीतिमा होइन भन्न सकिन्छ। तपाईँहरू जस्ता युवाले एमाले साँच्चै नै रूपान्तरण हो अब एमाले साँच्चै नै युग सुहाउँदो बनाओ संविधानले भनेको समाजवादकै बाटोमा जान खोज्या हो र बेला बेलामा केपी ओलीले पनि सनाइ फुक्नुहुन्छ नेतृत्व हस्तान्तरण र रूपान्तरणको होइन त्यो हिम्मत चाहिँ तपाईहरुको पुग्दो रहन्छ या एमालेमा केपी ओलीलाई टक्कर दिने या केपी ओलीलाई तपाई सम्मानित भएर बस्नुस् हामी पार्टी चलाउँछौँ भन्ने चाहिँ कोही रहन्छ हैन हैन। मुख्य कुरा चाहिँ नि व्यक्ति प्रधान हैन विचार प्रधान हो योजना प्रधान विचार हो भने त तपाईले हाकिने भइया। सुन न पहिलो कुरा के छ भने अब त्यसको लागि हामी बहस गर्छौँ हैन 11औं महाधिवेशन हैन हैन हामी बहस 11औं महाधिवेशनमा 11 नहीं 10औं बाद 10औंमा त गर्नु हुने भएन। उहाँलाई तपाईहरुले अहिले नै तपाई 3 दिनसम्म बहस गरेर 3 दिनसम्म बहस गरेर हामीले विधान अधिवेशन गरेर वैचारिक राजनीतिक कुरा त हामीले करिब सम्पन्न गरिसक्यौँ समाप्त गरिसक्यौँ। एक चरणको फेरि निस्किन्छ त्यो समस्या 1-2 मा विभाजन हुन्छ नि द्वन्द्ववादको नियम हो हैन विचार एकता संघर्ष फेरि एकता संघर्ष एकता र रूपान्तर भन्ने नीति अनुसार हामीले छलफल गर्यौँ। विविध विचारहरू थिए विविध मतहरू थिए त्यसपछि हामीले विधान अधिवेशनमा गएर हामी गम्भीर रूपमा छलफल गऱ्यौँ। हामीले सर्वसम्मत निर्णय गऱ्यौँ। कसैले चाहिँ त्यहाँ विचार राख्न त नपाउने त कुरो त थिएन मेरो असममा त बोल्न दिएन अनि बोल्न दियो सारा चिज गरेर आफ्नो विचार राख्ने कुरामा कुनै कसैको प्रतिबन्ध थिएन। ग्रुप डिस्कसन गरियो सारा चिज गरेर हामी सर्वसम्मत गरियो। हामी सर्वसम्मत निर्णय राखेर आउँदैछौँ भनेपछि भोलि चाहिँ हामीले वैचारिक रूपमा सबैका विचारहरू लिएर एक ठाउँ गएर केन्द्रित हुन्छ। त्यो चाहिँ केपी शर्मा ओलीको नेतृत्वमा गएर केन्द्रित भयो भनेपछि एक प्रकारले भनेको अहिलेको चाहिँ नेता भनेको के छ भन्नुहुन्छ भने उहाँको विकल्प छैन हैन वैचारिक रूपमा उहाँले नेतृत्व गरेर चाहिँ वैचारिक विचार अनुसारको नेता हुन्छ कि भनेपछि उहाँले त त्यो त सिद्धाइसक्नुभयो। तर उहाँले अघिल्लोचोटिकै चुनाव तपाईँले सम्झिनुभयो भने पार्टीको महाधिवेशनमा पनि दोहोऱ्याउन्न प्रधानमन्त्री पनि दोहोऱ्याउन्न भनेको मान्छे अहिले त पढ्ने माथिल्लो क्लास नभएपछि के नेता भन्नुहुन्छ नेताको कुन चाहिँ बोली पत्याउने भने होइन। पहिलो कुरा चाहिँ प्रचण्डजीलाई उहाँले चाहिँ छिटो महाधिवेशन गरौँ तपाईँ चाहिँ अब सहमतिको अहिले नै सहमति गरौँ तपाईँ अध्यक्ष हुने अहिले मलाई 5 वर्षसम्मलाई प्रधानमन्त्री हुनलाई कचकच नगर्नुहोस् यो कार्य विभाजन गरौँ भन्ने थियो। प्रचण्डजी त्यो पर्खिन तयार हुनु भएन समस्या त्यहाँ हो हामी साथी छौँ होइन र प्रचण्डजीले नै के छ भने आलोपालोलाई उहाँले छोडिदिनु भयो। कसैले सल्लाह नगरे, हामी चाहिँ सल्लाह नगरिकन उहाँले 81 सचिवालयको बैठकमा नेकपाको बेलामा सचिवालय बैठकमा अब चाहिँ नि अब देशमा राजनीतिक अस्थिरता हुने भयो, त्यसै कारणले भन्छ सुन हैन राजनीतिक अस्थिरता हुने भयो, ब्युरोक्रेसीले नटेर्ने, सेनाले नटेल्ने, पुलिस नटेल्ने, अन्तर्राष्ट्रिय कम्युनिटीले नपत्याउने हुने भयो। र अहिले केपी शर्मा ओजीले राष्ट्रियताको प्रश्नमा र विकास समितिमा धेरै महत्त्वपूर्ण काम गरिरहनु भएको छ, त्यस कारणले उहाँलाई चाहिँ 5 वर्षलाई निरन्तरता दिने, लो मैले यो प्रस्ताव राखेँ भनेर पास गराउनु भयो। अनि 2 महिनापछि त जब उहाँ त के स्वार्थले गर्नुभएको थियो, 2 महिनापछि त लो केपी शर्मा ओलीले त सबै खत्तम भनेर उहाँले गर्नु थाल्नु। यही त उहाँको अस्थिरता भयो। श्रृङ्खला एकदम छोडौँ न, अहिले कुरा गरौँ न। अहिले चाहिँ तपाईँहरूसँग तपाईँहरूको पार्टीमा केपी ओलीलाई तपाईं सम्मानित भएर बस्नु, स्वास्थ्यका हिसाबले, उमेरका सबैका हिसाबले हामी तपाईँको विचार बोकेर तपाईँको कार्यक्रम बोकेर पार्टी चलाउँछौँ भन्न चाहिँ सक्नुहुन्न। युवाहरू चाहिँ पानी मरुवा हो होइन, युवाहरू आफ्नो ठाउँमा सशक्त रूपमा लगाइरहेका छन्, तर युवाभन्दा पनि अझ ठुलो धेरै युवा चाहिँ नि ओलीले देखाइरहनु भएको छ। तपाईँ देख्नु भएको छैन, 2 पटक किडनी चाहिँ नि ट्रान्सप्लान्ट गरेको व्यक्ति होइन अहिले अहिले तपाईँ नेपालको अब त्यो अब युवाभन्दा बढी तीव्र रूपमा अगाडि बढेपछि र चाहिँ वैचारिक रूपमा अनि यो सांगठनिक रूपमा मेन्टल्ली फिजिकल्ली सबै रूपमा उहाँ बाद 2 बजेसम्म 3 बजेसम्म पढेर बिहान 9 8 बजे उठेर फेरि चाहिँ काममा लाग्न सक्ने हो। त्यो युवा बरु सकिरहेको छैन भन्नु न, मैले आफूलाई हामीले पानी मरेर भन्न खोजेँ होइन, हामी पनि गरेका छौँ, तर उहाँको गतिमा हिँड्न अरू कुनै पार्टीका नेताहरू सक्नुहुन्छ त्यो उमेरमा त्यस्तो अवस्थामा? त्यो चाहिँ प्रशंसनीय हो किन भन्नुहोस् त। त्यो भइसकेपछि तैँले तैँले केपी शर्मा विकल्प केपी शर्मा ओलीलाई खोज्न पर्यो, यो अपदस्थ गर्नु यस्ता किसिमका चाहिँ कुरा अपदस्थ गर्नु पर्यो भने छैन। उहाँलाई सम्मानित उहाँ सम्मानित भन्दा पनि सम्मानभन्दा पनि उहाँ नसक्ने भए सम्मानित हो, उहाँ सकिरहनु भएको छ, सबभन्दा बढी एक्टिभ हुनुहुन्छ। ठिक छ, अब एउटा चिजको वैचारिक रूपले राजनीतिक रूपले मानसिक रूपमा फिजिकल्ली रूपमा उहाँ चाहिँ पुरै सशक्त रूपमा अगाडि देख्नुहुन्छ नि। आउँदो उपचुनाव त नलड्नु जस्तो अहिलेदेखि ला होला होइन, बाध्यताले लड्न पर्ला अर्घाखाँचीमा। पार्टीमा पनि चुनाव नलडिकन सर्वसम्मत ओलीले पद दिनुहुन्छ भन्नुभएको छ, के पद दिनुहुन्छ तपाईँलाई? हाम्रो पदको केही पनि माग छैन अहिले, के जिम्मेवारी जस्तै माओवादी केन्द्रमा तपाईँले महासचिवको दावेदारी गरिरहनु भएको थियो होइन, तपाईँ त्यसका लागि सायद योग्य हुनुहुन्थ्यो। एमालेमा पनि तपाईँ सिनियर नेता हो, पदाधिकारी त कम्तीमा नि ताक्नु भयो होला, पदाधिकारीभित्र म पर्नुपर्छ भन्ने त होला नि त होइन। हामीले के छ भन्नुहुन्छ भने अब एक छलफल गर्छौँ, कसले के जिम्मेवारी लिने, जसरी श्रृङ्खला हाम्रो मैले बताएँ नि अघि, वडा अधिवेशन, पालिका अधिवेशन, त्यसपछि विधान अधिवेशन र प्रतिनिधि छान्नेकोमा पनि जुन किसिमको चाहिँ सहमतिबाट आइरहेछ। अहिले फेरि हामीले मलाई यो चाहियो म यो पदमा उठ्छु भन्ने भन्दा पनि के कसले के जिम्मेवारी लिँदा हुँदाखेरि सामी रूपमा हामी नेतृत्वको टिममा त्यो छलफल भइसकेपछि त्यो कुरा क्लियर हुन्छ लाग्छ। मैले व्यक्तिगत रूपमा केचोटि हेड सरले हाजिरी बोलाउने हो होइन होइन बिल्कुल अनि हेड सरले मिटिङ बोलाउनुहुन्छ, सबैको कुराहरू हुन्छ। हेड सरले हाजिर लगाउने होइन कि हेड सरले मिटिङ बोलाउनुहुन्छ, त्यसमा सबैका सुझावहरू उहाँले सुन्नुहुन्छ भन्ने लाग्छ। हस्, तपाईँलाई शुभकामना, धन्यवाद। टोपबहादुर आइमाझी आज हामीसँग हुनुहुन्थ्यो। खास गरी अहिले धेरैको मनमा उठेको एउटा प्रश्न थियो, पूर्व माओवादी समूहको अवस्था एमालेको महाधिवेशनमा के हुन्छ? रायमाझीले स्पष्ट भन्नुभएको छ, हामी पूर्व माओवादी पृष्ठभूमिका हौँ तर एमालेका नेता हौँ। अब समूहगत रूपमा बार्गेनिङ गर्ने भन्दा पनि क्षमताका आधारमा पार्टीभित्र जिम्मेवारीको प्रश्न रहन्छ र पदै ठुलो कुरो होइन र हामी एक भएर महाधिवेशनमा जान्छौँ, रायमाझीको भनाइ छ। आज एकछिन प्रश्न टोपबहादुर रायमाझीलाई सोध्यौँ, कार्यक्रम यी सकिन्छ। नमस्कार। हिमाल स्टिल प्रेजेंट यक्ष प्रश्न। हिमाल स्टिल हिमालले बढी सुरक्षित घर बनाउँछ।